Derek, हामी आज कता आएको छौँ? टाइमोसनमा टाइमोसन कता? हिँड्दै बोल न हिँड्दै टाइमोसन हाइकिङ टाइमोसन हाइकिङ हो आज हामी टाइमोसनतिर आएको छौँ टाइमोसनमा यसो हाइकिङ गर्नु भनेर कस्तो हुँदो रहेछ यसो यो क्यामेरा पनि ट्राई गर्नु पऱ्यो भाइरसले पुरै सखा पारिरहेछ हाम्रो ठाउँतिर त झन् यसो मास्क खोल्न पाइन्छ भनेर तल झट्ट मास्क राखेर हिँड्दैछौँ यता यता अर्को हाम्रो दाजु पनि हुनुहुन्छ साथ दिने दाजु चाहिँ अलिक अगाडि अगाडि हिँड्नु भएको छ छोरा पनि छ यहाँ यस यो हाम्रो हाइकिङ ट्रायल सुरु भयो छोटो हो यहाँ हामी आज 2.5 किलोमिटर रहेछ हिँडेको 5 मिनट भएको छैन थाकेर सलाक्कै भयो जस्तो फिलिङ भयो त के गर्ने होला यो शरीरलाई अझै बेसी हिँड्नुपर्ने हो क्या जस जस रमाइलो छ हल्का पसिना निस्के पनि आइपुग्यो कुमे दाई घर बस्दा बस्दा वाक्क भएर अहिले चाहिँ कस्तो लागिरहेको छ त नि घाम पनि सनसेट हुनु आँटेको छ अलिक राम्रो ठाउँमा आइपुग्यो तपाईँहरू यस्तो छ पारी पारी ऊ सिटी देखिरहेको छ त देख्छ कि देख्दैन क्यामेरामा चाहिँ अलिक धमिलो धमिलो छ आज वेदर जेरिक टायर्ड अलरेडी दाइ खै अङ्कल ह अब हामी चाहिँ यहाँबाट ठाडै उकालो क्यामेरामा चाहिँ कस्तो देखेको छ कुनै उकालो चाहिँ डरलाग्दो उकालो छ नि फेरि यहाँ त जाउँ यहाँ पसिनै पसिना भयो बल्ल यार मेरो चाहिँ फेरि ओभर निस्किन्छ क्या पसिना अब अहिले तपाईँहरूलाई यहाँ माथि पुगेपछि भेट्छु अहिले चाहिँ स्यास्या भयो कि बोल्नै सकिँदैन
लिएको छ एरिक कति कता थाकेको छ कता थाकेको छ बल्ल बल्ल टपमा छ आइयो यही यता सलाक्क भएर No, we're not in the top. The top is all like all the way there. This is our top.